पिक्चर ओपन गर्नुभयो भने तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। तपाई प्लस आइकनमा क्लिक गर्नुस्। तल स्क्रोल गर्नुभयो भने तपाईले एउटा ब्याकग्राउन्ड लिनुपर्छ। ब्याकग्राउन्ड लिनुभयो भने यहाँ ट्याक्समा आउनुस्। ट्याक्समा आएर तपाईको च्यानलको पहिलो लेटर लेख्नु। जस्तो कि मेरो च्यानलको नाम छ विवेकको टिप्स भने म बी लेख्छु। अनि त्यसपछि के लेख्छु अनि टी विवेकको भयो। अब म यसलाई अब तपाईहरुले यसको कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। म सिम्पल गरेर देखाउँछु तपाईलाई। कलर पनि चेन्ज गरिसके। अब तपाईले यसको मुनिबाट लेख्नुपर्छ पुरा नाम। तपाईले अनि सिम्पल टिक गर्दिनुस्। यसरी स्क्रोल गर्नुभयो भने यहाँ तपाईको ड्रको चिन्ह देखाएको छ। फेरि ड्रमा क्लिक गर्नुस् र यताबाट एउटा गोलो घेरा लिनुस्। ओके गर्दिनुस्। सिम्पल यसरी सेट गर्दिनुस् र तपाईको यो भइसक्यो। टुल्समा जानुस् अनि त्यसपछि यहाँ आएर यसरी सिम्पल टिक गर्दिनुस्। त्यसपछि यो सेभ भइहाल्यो।